एमसीसी पास भयो भने ऊ त्यहाँ बिहारबाट 17,000 को बन्दुक ल्याएर भए पनि उनको टाउकामा हानिन्छ। एमसीसी पास भयो भने ऊ त्यहाँ बिहारबाट 17,000 को बन्दुक ल्याएर भए पनि उनको टाउकामा हानिन्छ। सांसदहरूले हस्ताक्षर गर्न अघि बढे भने ती हस्ताक्षर गर्न उद्धत रहेका ती हातहरूलाई हामी काट्छौं कहिल्यै पनि विचलित हुँदैनौं। यी बुदाहरू सच्याएर ल्याए भने पनि अब हुँदैन। एमसीसी को रोग नै हामी पाल्न सक्ने छाया नै हामी हेर्न चाहदैनौं। देउबालाई जहाँ भेट्दा पनि ढुङ्गामुढा गर्नु पर्यो। देउबालाई जहाँ भेट्दा पनि ढुङ्गामुढा गर्नु पर्यो कि उनले सार्वजनिक ठाउँमा भन्नु पर्यो एमसीसी कुनै पनि हालतमा पारित गर्नु हुँदैन, गर्दैनौ भनेर भन्नु पर्यो। एमसीसी पारित गर्नेहरूलाई पनि 17,000 मा बन्दुक पाइँदो रहेछ। त्यो किनेर ल्याएर भए नि उनीलाई ठोक्छौं। पास गरौँ त। सिंहदरबार होइन, हामीले संसद हलमा गएर त्यहाँ वरिपरि मानव साङ्लो बनाएर यिनीहरूलाई ढुङ्गा मुढा जे हुन्छ जसरी पनि खेदाउनु पर्यो। एमसीसी गर्नलाई ढुङ्गा मुढा जे हुन्छ जसरी पनि खेदाउनु पर्यो। एमसीसी गर्नलाई अन्तर्राष्ट्रिय हललाई घेर्यौं भने 3 दिन 4 दिन यिनीहरू भागारे भाग हुन्छ। यो आउनै सक्दैन। त्यसकारण यसलाई टेबुलेसन गरिराख्नु पर्दैन। ज्ञानेन्द्र कार्कीले यसलाई सही गरेर लेख्यो। ज्ञानेन्द्र कार्की घरमा लगेर त्यो लगेर बुझाइदिनु पर्छ। उ जेसुकै गरोस् होइन। त्यस्तो एउटा फटा चाहिँ कांग्रेसको हिजो चाहिँ गरेर आउने आज उसको बारे यस्तो फटालाई फेरि घुमी फिरी यसैलाई मन्त्री बनाइएको छ। 46 सालमा पनि वामदेव, अहिले पनि वामदेव, 46 सालमा देउबा, अहिले पनि देउबा। यस्तो कसरी हुन सक्छ? कुनै सांसदहरूले एमसीसी पास गर्छौं भनेर लाग्छ भने हामी कुनै पनि हालतमा छोड्दैन। 2-4 जना मान्छे मरिन्छन् तर यो एमसीसी लाई एज इट इज जस्ताको त्यस्तै पारित गर्नु हुँदैन भन्ने हामीलाई लाग्यो र 7.1 मा दफा 7.1 मा प्रष्ट भनिएको छ आन्तरिक शर्त हाम्रो छातीमाथि अमेरिकी र इन्डियन बुटहरू बजारिने बाहेक केही पनि होइन भन्ने निष्कर्ष निकाल्यो। यो जीवन रहिन्जेलसम्म एक थोपा ब्लड रगत शरीरमा रहिन्जेलसम्म हामी यसलाई प्रतिवाद गर्छौं। अमेरिकाले चाहिँ संसारमा दादागिरी मचाउने उसका सैनिकहरू अहिले 150 ठाउँमा अमेरिकाका सैनिकहरू छन्। उनीहरूलाई एमसीसी ल्याउने अधिकार छ भने हामीलाई पनि रोक्ने अधिकार छ। ओलीले हिजो एमसीसी को बारेमा कुरा गर्दाखेरि तिमी भन्दा हामी अगाडि गर्छौं भनेर यिनीहरूले भनेको, प्रचण्डले भारतको लागि कम्फर्टेबल त हामी हुन्छौं भनेर पनि भनेको हो। त्यसकारणले गर्दाखेरि यसमा कुनै दुविधा छैन। इन्डियामा पनि आतंक मच्चिनु हुँदैन। त्यहाँ पनि बोर्डर सिल गरिनुपर्छ। नेपालमा बस्ने हरेक इन्डियनहरुको चाहिँ कति बस्छन् लगत राखिनु पर्दछ। यसपालि मात्रै 56 अरबको त चामल मात्रै किनिएछ। 1 खर्ब 50 अर्बको सुन्नुस् है डेटामा 1 खर्ब 50 अर्बको त हामीले खाद्यान्न मात्रै किनेछौं भनेपछि यस्तो मुलुक छ। यस्तो मुलुकमा करको दायरा बढाउँदै उनीहरू तलब बाँड्ने गर्छन्। हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता एवं राष्ट्रिय स्वतन्त्र राष्ट्रिय अभियानका अनुशासन विभाग प्रमुख कृष्ण परसाई हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार। अहिले स्वतन्त्र राष्ट्रिय अभियानले एमसीसी को सबैभन्दा बढी विरोध गरेको देखिन्छ। यो फेरि एमसीसी को विरोध गर्नुपर्ने बाध्यता चाहिँ किन आइपुग्यो तपाईहरुलाई? पुर्खाहरूले रगत र पसिना जीवनको आहुति दिएर देश निर्माण गरे। उनीहरूले निर्माण गरेको राज्यलाई विस्तार गर्न नसके पनि बचाउनु त पर्छ नि त। भोलि हाम्रा सन्ततिहरूले यो अभिशाप हुन सक्छ र हामीलाई क्षमा दिन सक्दैनन्। प्रमुख कुरा चाहिँ यही मात्र। एमसीसी नेपालमा आउनु भनेको, एमसीसी ले नेपालमा काम गर्नु भने त देश विकास हुन्छ, प्रसारण लाइन बन्छ, विभिन्न ठाउँमा बाटोघाटो बन्छ भनेर भनिरहेछन्। तपाईहरु चाहिँ देशै बच्दैन भन्नुहुन्छ। हो, यो किन मिलेन कुरा तपाईहरुको र उनीहरुको? कस्तो प्रश्न गर्नुभयो बडो। यसलाई एकदमै गहिरो रूपमा हामीले अर्को पाटोबाट हेरौँ न। हजुर। प्राचीन समयमा राज्यहरू चाहिँ फिजिकल्ली चाहिँ उनीहरू कोलोनाइज अर्थात् उपनिवेश गरिँदै लगिन्थे। मान्छेहरूलाई कालाहरूलाई गोराहरूले सिक्री लगाएर बेच्थे। अहिले पनि करिब ती कुराहरू चाहिँ छन् तर अप्रत्यक्ष रूपमा छन्। जस्तो हामी कतारतिर लगायतका अन्य देशमा हामी काम गर्न जान्छौँ, हामी बिक्री नै भएको वास्तवमा। त्यसै गरेर कोलोनाइज अर्थात् उपनिवेश बनाउँथे उनीहरू जमिनलाई चाहिँ क्याप्चर गरेर।
अहिले जमिनै क्याप्चर गरेर त अलिक गाह्रो हुन्छ, तर अन्य गतिविधिबाट चाहिँ क्याप्चर गर्ने। र एमसिसीको बारेमा तपाईँले किन प्रसारण लाइन बनाउँदैछ, तपाईँहरू विरोध गर्नुहुन्छ भनेर प्रश्न गर्नुभयो। त्यो त हाम्रा नेताहरूले भन्ने गरेको त त्यही हो, आम नागरिकको माझ हो। यसरी चाहिँ जस्तो माछो भ्यागुत्तो भनेर चाहिँ गरियो नि पहिला पनि। अहिलेका नेताहरू माधव कुमार नेपाल, खड्गबहादुर ओलीहरूकै नेतृत्वमा हिजो महाकाली सन्धि भएको हो नि त। उहाँहरूले के भन्नुभएको थियो भने नेपालले काया पलट फेर्यो, हामीलाई 1 वर्षमा 1 खर्ब 20 अरब आउने भयो, आकुआई गर्ने भयो भनेर उनीहरूले भने। अहिलेसम्म त्यो पैसा आयो कि आएन वा लिएका छन् कि उनीहरूले, होइन? त्यो त हामीलाई त देखिएन नि त। देशको राज्य कोषमा आएन, बजेटमा आएन भनेपछि गण्डकी सम्झौता पनि त्यसरी नै भयो, नागरिक अध्यादेशहरू पनि यसरी गरिए। हाम्रा बाउहरू, हजुरबाउको समयमा 16 सालमा 11 सालमा त मिडिया थिएन, केही थिएन, गऱ्यो होलान्। अहिले तपाईँ हामी यत्रो एउटा कानुन बुझेको, अन्तर्राष्ट्रिय सन्धि सम्झौता ज्ञान सबै बुझेको मान्छे हामी समग्रमा केही कुराहरू त बुझेका छौँ नि त। यत्रो धेरै पढेका नागरिक चेतना हामीसँग भएको मान्छेहरूले यस्तो प्रकारको सन्धि पनि हामीले मान्नुहुन्छ त? एमसिसी त एकदमै कुनै पनि हालतमा हुँदैन भन्ने कुरा त आम नागरिकहरूले देखाइसके नि त। अहिले उनीहरूले जबरजस्ती गर्ने काल के हो भनेर भन्दा याकान यतिमा यसको अफिस राखियो, उनीहरूका आफन्त मान्छेहरूलाई जागिर दियो, 5 लाखसम्म तलब खान्छन्, 3 अरब चाहिँ खर्च भइसकेको अवस्था छ अहिले। र मान्य विष्णु पौडेलले चाहिँ 10 अर्ब चाहिँ यो अहिलेको बजेटमा त्यसलाई इन्क्लुजन अर्थात् त्यहाँ समावेश गरिएको छ भने तपाईँले भनेको प्रश्न गर्ने एमसिसीको विरुद्धमा किन तपाईँहरू लागिराख्नु भएको छ, सबैभन्दा सशक्त रूपमा तपाईँहरू किन लाग्नु भएको छ भनेर भन्दा यही एउटै मात्रै कारण के हो भने देश धेरैपल्ट गुलाम भयो। एक प्रकारले हामी औपनिवेशिक अवस्थामै पुग्यौँ। कमसेकम अलिअलि रहेको हाडखोड बचेको देशलाई अलिकति बचाउँ भन्ने कुरा हो। यिनीहरूले त आमालाई बलात्कार गर्दाखेरि पनि यिनीहरू चाहिँ नि मान्ने भए। गिटी बालुवा ढुङ्गा चुरे भावरको यो चाहिँ त्यो जुन स्ट्रक्चर बन्नको लागि 15 लाख वर्ष लाग्दो रहेछ त्यो स्ट्रक्चर बन्नलाई। त्यो उनीहरूले भत्काउन थाले, इन्डियालाई बेच्न थाले। यो बेच्नु हुँदैन भन्दा देशमा जे छ त्यही बेच्नुपर्छ भनेर सूर्य थापाले भने हो नि त। देशमा जे छ त्यही बेच्नुपर्छ भनेर भनेको कि आमालाई, छोरीलाई, भाइलाई सबैलाई बेच्ने हो त। त्यो त अलिकति होइन तार्किक प्रश्न भएन नि त। त्यसकारणले गर्दा हामीले एमसिसी किन विरोध गर्यौँ भने एमसिसीमा लेखिएका बुँदाहरू चाहिँ प्रष्ट रूपमा हामीले बुझ्दाखेरि कुनै कतैबाट मान्ने छैनन्। यसले अन्ततोगत्ता देशलाई पूर्ण रूपमा उपनिवेश जस्तै बनाउने हो र नेपालको माटोमा हाम्रो छातीमाथि अमेरिकी र इन्डियन बुटहरू बजारिने बाहेक केही पनि होइन भन्ने निष्कर्ष निकाल्यो। भनेको अहिलेसम्म स्वतन्त्र भएको नेपाल, हामी स्वतन्त्रता, राष्ट्रिय अखण्डतामा एकदमै ठुलो गर्व गर्छौँ नि। अब भारतले जस्तै अरू देशले जस्तै त्यो स्वतन्त्रता दिवस मनाउने दिन आउँछ यदि एमसिसी पास भयो भने? यो अलिकति फरक ढङ्गले प्रश्न गर्नुभयो। हजुर। जस्तो नेपाल जस्ता केही देशहरू छन् अहिले पनि होइन। नेपाल चाहिँ एक प्रकारले भारत जस्तो अन्य मुलुक जस्तो पुरै यो अन्य देशको हिस्सामा गाभिएको देश नभए पनि एक प्रकारले नेपाल चाहिँ गुलामै बनाएका हुन्। हामी स्वतन्त्र थियो भनेर भन्छौँ। हामीलाई प्रत्यक्ष रूपमा शासन गरेनन्, अप्रत्यक्ष रूपमा शासन गरे। त्यसकारण त्यो प्रत्यक्ष रूपमा गरिएको शासनको पीडा चाहिँ हामीमा छैन, त्यो चाहिँ इन्डियनहरूमा छ। तर पनि एक प्रकारले हामी आधी उधी चाहिँ स्वतन्त्रै हौँ। यति बेला यही परिवेशबाट हामी अगाडि बढ्ने हो भने मुलुकलाई चाहिँ साँच्चै सार्वभौम बनाउन सक्ने अवस्था थियो। तर यी विविध सन्धिहरूले गर्दाखेरि नेताहरूका यी चाहिँ अकर्मण नेताहरूले गर्दाखेरि चाहिँ हामी हरेक दिन चाहिँ हाम्रो अस्तित्व चाहिँ बिल्दै जाने अवस्था आयो कि
यति बेला साना मुलुकहरूले पनि अब नेपाललाई सानो भनेर व्याख्या गरिएको छ। नेपाल सानो मुलुक पनि होइन, मध्यम स्तरको मुलुक हो। 3 करोड जनसङ्ख्या भएको मुलुक हो। विश्वमा हामीभन्दा थोरै जनसङ्ख्या भएका 100वटा देशहरू छन्। त्यो भएको हुँदाखेरि हामीले यहीँको माटो हावापानी अनुसार हामीले राज्य व्यवस्था सञ्चालन गर्नुपर्दछ र राष्ट्रलाई चाहिँ त्यसरी हरेक सन्धि सम्झौताहरूको उल्झनमा बनाएर जबरजस्ती यसरी टोले गुण्डाहरूले गाउँ चलाए जस्तो गरेर यी इन्डिया अन्य युरोपियन युनियनहरू अमेरिकाहरूबाट त्यसरी होइन, स्वतन्त्र रूपमा यस सर नोमा जानुपर्छ भन्ने हाम्रो कुरा हो। र प्रमुख कुरा चाहिँ के हो भने हामीले यो साउन 16 गते माइतीघर मण्डला जाउँ र एमसिसीको विरुद्धमा आवाज उठाउँ भनेर भन्यौँ। हुन त हामीले गत वर्ष पनि एमसिसी कुनै पनि हालतमा हुँदैन भनेर भन्यौँ र यो जीवन रहिन्जेलसम्म एक थोपा ब्लड रगत शरीरमा रहिन्जेलसम्म हामी यसलाई प्रतिवाद गर्छौँ। यसरी प्रतिवाद गर्छौँ। एमसिसी पारित गर्नेहरूलाई पनि 17,000मा बन्दुक पाइँदो रहेछ। त्यो किनेर ल्याएर भयो नि उनीहरूलाई ठोक्छौँ, पास गरौँ त। त्यस कारणले गर्दाखेरि यो तमाम नागरिकहरूले बुझ्नु पर्दछ के हो भने हामीले कुनै काङ्ग्रेसको कम्युनिस्टको कुनै व्यक्तिको विरोध गरेको होइन। उनीहरूलाई एमसिसी ल्याउने अधिकार छ भने हामीलाई पनि रोक्ने अधिकार छ। हामीले बुझ्नु पर्यो नि त वास्तविक कुरा के हो भनेर। हामीले त्यति बेला पनि आन्दोलन गर्दाखेरि हामीलाई लगेर हिरासतमा राखियो, 14-15 जनालाई लगेर मुद्दा चलाइयो। यिनीहरू एकै प्रकारका विचार भएका नेताहरू हुँदाखेरि अहिले सरकार परिवर्तन भयो भनेर यिनीहरू भन्छन्। 51 सालमा पनि देउबा प्रधानमन्त्री नै थिए, अहिले पनि उनी प्रधानमन्त्री छन् भनेपछि सरकार बदलिएको होइन, पुरानैको निरन्तरता हो। यसलाई फाल्नुपर्छ। काङ्ग्रेस कम्युनिस्टका कार्यकर्ताहरूले पनि भोटर्सहरूले पनि के कुरो बुझ्नुपर्छ भने हामीले नेता होइन अब नीति बदल्नुपर्छ। हजुरबाउदेखि राजनीति गरेर अहिले नातिसम्म 32 वर्षसम्म देशमा राज्य गर्ने, प्रजातन्त्र र गणतन्त्र ल्याउने आज देशको अवस्था के छ त? विकास गरे भन्छन्, 60 लाख नागरिकहरू चाहिँ युवाहरू बाहिर गएर रोजगारको अवस्थामा बाहिर गएर काम गर्नुपर्ने अवस्था भयो। संसारमा नेपाल मात्र एउटा यस्तो मुलुक हो जसको 38% रेमिटेन्सले डेटामा हेर्नु होला चाहिँ मुलुक धानेको छ। यो कुनै पनि देशमा यस्तो हुन सक्दैन। त्यसकारणले हामीले रोजगारी यहीँ सृजना गर्नुपर्छ। भोलि हाम्रो सरकार आउने हो भने या हामी जाने भने हामी राजनीति गर्नको लागि भनेर राजनीति गरेको होइन। हामी भोलि सरकारमा जाने भने सबैभन्दा पहिला दालमुड फ्याक्ट्री खोल्छौँ। तर यहाँ त के भयो भने 45 सालदेखि पछाडि त 46 सालदेखि पछाडि त ती सबै उद्योग धन्दाहरू खत्म गरे। अब यो एमसिसीको बारेमा अलिक प्रष्ट रूपमा भन्छौँ, हामीले बहिष्कार गरौँ भनेर चाहिँ यो पर्चा चाहिँ 50,000 पर्चा चाहिँ हामीले प्रकाशन गरेर बाँडिरहेका छौँ। यसमा 2-3वटा बुँदा चाहिँ शोचनीय बुँदा र हामीलाई ठिक नलागेका बुँदा हुन्। धारा 3(2)मा लेखिएको छ, यस परियोजनाबाट प्राप्त हुने या पछि कतै भेटिने ज्ञात अज्ञात बौद्धिक सम्पत्तिमा एमसिसीको अधिकार हुनेछ। यो अर्थ के हो त? ज्ञात अज्ञात प्रपर्टी भनेको के हो त? यो एउटा एकदमै शोचनीय प्रश्न छ है। 6.8मा 6.8 एमसिसीको हैसियत भनेर त्यहाँ व्याख्या गरिएको छ। म अलिकति पढौँ। यो सम्झौता भएपछि एमसिसीको तर्फबाट नेपालमा यदि कुनै हानि नोक्सानी भएमा, एमसिसीको स्थापनादेखि एमसिसी सञ्चालन रहिरहँदा कुनै पनि हानि नोक्सानी भएमा, एमसिसीका कुनै वर्तमान तथा पूर्व कर्मचारीबाट कुनै दुर्व्यवहार भएमा, क्षति गराएमा, चोटपटक या उनीहरूको कारणले मृत्यु भएमा उनीहरूले जिम्मा लिनुपर्ने छैन। यस विषयमा नेपालको कानुन तथा न्यायालयमा कुनै कुरा उठाउन पाइने छैन। यो ठिक कुरा हो त? यो सार्वभौम सोभरिन स्टेट कन्ट्रीमा नेपालको संविधान नै मूल कानुन हो र यही आधारमा सबै सन्धि सम्झौताहरू चाहिँ मानिनुपर्छ र अन्तिममा निर्णायक भनेको नेपालको संविधान नै हुनुपर्दछ। त्यसकारणले गर्दाखेरि नेपालको संविधान र एमसिसीको सम्झौता
बाजिएमा एमसीसीको सम्झौता लागू हुनुपर्छ भन्ने यस्तो सम्झौता पनि गर्ने मूर्खहरूलाई तपाईँ हामी युवाले घचघचे आएर जनजागरण गराउनु पर्छ कि पर्दैन, रोक्नु पर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि हामीले सहन सकेनौँ यो विषयलाई। त्यस कारणले गर्दाखेरि 2-4 जना मान्छे मर्छन्, मरिन्छन्, तर यो एमसीसीलाई एज इट इज जस्ताको त्यस्तै पारित गर्नु हुँदैन भन्ने हामीलाई लाग्यो र 7.1 मा दफा 7.1 मा प्रष्ट भनिएको छ आन्तरिक शर्त भनेर भनिएको छ। यो सम्झौता लागू भएपछि नेपालको कानुनसँग बाजिएमा एमसीसी सम्झौता निर्णायक हुनेछ अथवा नेपालको कानुन होइन उसको कानुन हुनुपर्छ। यो हुन सक्छ, यो हुन सक्दैन। अन्त्यमा अनुसूची 5 क मा लेखिएको छ सरकारले एमसीसी परियोजना चित्तबुझ्दो तरिकाले बनाउने छ र यसलाई भारतको समर्थन हुनुपर्नेछ। नेपालले अमेरिकासँग गर्न आँटेको सम्झौतामा भारतको चित्त बुझ्ने भनेको के हो? हामीले संसदमा पेश गरेको एमसीसीको सम्झौतालाई कपी गरेर त्यसको आधारमा जस्ताको त्यस्तै राखेर यो पर्चा बनाएका छौँ। कमसेकम कांग्रेस कम्युनिस्ट अहिले नभनौँ, हामी राजावादी नभनौँ, हामी एउटै मात्रै कुरा गरौँ। पहिला यो एमसीसी काउसोलाई यहाँबाट सधैँलाई बिदा गरिदिउँ, त्यस पछाडि मुलुक बच्छ अनि राजनीति गरौँला, अरू केही। एमसीसी यति घातक छ भने ओली सरकारलाई ढालेर शेरबहादुर देउवालाई ल्याइ एमसीसी पास गराउँदैछ अमेरिकाले भनेर आम जनमानसमा त्यो एक प्रकारको चर्चा सुनिन्छ हैन? यिनीहरू चाहिँ विभिन्न नाम गरेका विभिन्न दल हुन्, विभिन्न नाम गरेका विभिन्न दल गरेको एउटै समूह हो। एउटै समूह भएको हुँदाखेरि एउटाले सत्तामा बसिन्जेलसम्म भाग पुग्छ, पुगिन्जेल त्यो विरोध गरे जस्तो गर्छ, फेरि अर्कोले अर्कोलाई विरोध गर्छ। यो हामीले 46 सालदेखि नै अहिले देखेका छौँ। हिजो टाउकाको मूल्य तोक्ने व्यक्ति र टाउकाको मूल्य तोकिने र तोक्ने व्यक्ति चाहिँ एकै ठाउँमा छन् नि त अहिले। ओलीले हिजो एमसीसीको बारेमा कुरा गर्दाखेरि तिमी भन्दा हामी अगाडि गर्छौँ भनेर यिनीहरूले भनेको, प्रचण्डले भारतको लागि कम्फर्टेबल त हामी हुन्छौँ भनेर पनि भनेको। त्यसकारणले गर्दाखेरि यसमा कुनै दुविधा छैन। आम नागरिकहरूले विशेष गरी युवाहरूले के बुझ्नु पर्दछ भने नेताहरूले चाहिँ माथिल्लो तहका नेताहरूले चाहिँ युरोपियन युनियन, अमेरिकन एडहरूबाट र भारतीयहरूबाट यिनीहरूले आफूलाई पुग्ने पार्टी सञ्चालन गर्नको लागि रकम लिइसकेको हुँदा यिनीहरू चुकिसकेका छन्। त्यसकारण यिनीहरूलाई बाहिर निकालेपछि मात्रै, यिनीहरूलाई घोक्रे ठ्याक लाएर खेदाएपछि मात्रै हामी नयाँहरू भयौँ, युवाहरू भयौँ। युवाहरूले हामीले चाहिँ रकम खाएको छैन, त्यसकारण उनीहरूले भनेको जे पनि मान्नु पर्दैन। अहिले यिनीहरू यस्तो अवस्थामा छन् भने स्ट्यान्डिङ बिट्विन द डेभिल एन्ड डिप सी भन्छ। एकातिर एउटा डेभिल राक्षस छ, यतातिर डिप सी एक गहिरो नदी छ, यसको बिचमा यिनीहरू उभिएका छन्। यता जाँदा खस्छन्, यता जाँदा खाइदिन्छ। यो अवस्थामा यिनीहरू उभिरहेका छन्। यिनीहरूले यो अवस्थामा रहेका यी नेताहरूले सबैभन्दा राम्रो चाहिँ अब हामीबाट पनि यिनीहरूलाई ठोक्ने भन्ने युवाहरूले देशभरि आन्दोलन आवाज उठेको छ र उता डिप सी गहिरो नदीमा जान्छन्, गोली ठोकिहाल्छन्, सुलेमानी बनाउँछन्। यिनीहरूले सबभन्दा राम्रो चाहिँ सुसाइड गर्नु राम्रो हो। यदि देउवा प्रचण्ड ओलीहरूले मिलेर एमसीसी पास गरेन भने अमेरिकाले सुलेमान बनाइदिन्छ। यिनीहरूको यो त 100% हो नि। तपाईँ मान्नु न, मालिकले दाना पानी खुवाएर राखेको नोकरलाई मालिकको निर्देशन अनुसार काम गरेन के हुन्छ? होइन, कसैलाई हायर गरेर काम दिएको छ, जागिर दिएको छ, यो ड्युटी गर भनेर भनेको छ भने उसले त्यो ड्युटी गरेन के हुन्छ? त्यो निश्चित कुरा हो। त्यसकारणले गर्दा यिनीहरूलाई खतरा छ। धेरै बुढा भइसके, यिनीहरूलाई धेरै बुढा भए पनि नछोड्ने अवस्था भएको कारणले गर्दाखेरि यिनीहरू डरले पनि छिटोभन्दा छिटो यिनीहरू एमसीसी पारित गर्न गर्छन्। तर यसमा म दावाका साथ के भन्छु भने तपाईँलाई, यदि अहिले त राजावादी
दलहरू लगायत सबैले एमसीसीको विरोध गरिरहेका छन्, त्यही भित्रकाले पनि गरिरहेका छन्। हामीले लगातार एक हप्ता जति 2-5 दिन जति यिनीहरूका घुँडा भाँचेर प्रदर्शन गर्ने हो भने यिनीहरू सबै भाग्छन्। सिंहदरबार होइन, हामीले संसद हलमा गएर त्यहाँ वरिपरि मानव साङ्लो बनाएर यिनीहरूलाई ढुङ्गा मुढा जे हुन्छ जसरी पनि खेदाउनु पर्यो। एमसीसी गर्नलाई आफ्नो विचारमा राजनीतिक विचार मान्यता मूल्य लिएर हिँड्छन्, ठिक छ, यसमा केही छैन, गरून्, सरकार बनाउन् घटाउन्, जे आफ्नो कुरा भयो, झुक्याएर मत लिएर आउन्, सांसद बनुन्, बेग्लै कुरा। यो विकृत संसदीय व्यवस्थाको यो परिपाटी चलिरहन्छ निरन्तर। तर एमसीसीको विषयमा चाहिँ हाम्रो प्रष्ट आह्वान के भने, यदि कुनै सांसदहरूले एमसीसी पास गर्छौँ भनेर लाग्छ भने हामी कुनै पनि हालतमा छोड्दैनौँ। यो प्रष्ट रूपमा यो कन्क्लुजन हाम्रो निर्णय बन्यो, यसलाई प्रष्ट रूपमा बुझिदिनु होला, बरु सहयोग गरिदिनु होला, त्यो भन्छ। नागरिकहरू यति धेरै विरोध गर्दा गर्दै पनि उनीहरू त पास गर्छु भनेरै लाग्छ नि। हेर्नुहोस्, डेमोक्रेसी भनेको वास्तवमा जनताको बलबाट उत्पन्न भएको एउटा शासन हो। त्यो नेपालमा हुन सकेन। हामीले साँच्चै लोकतन्त्र ल्याउन बाँकी छ। 2007 सालदेखि 17 सालसम्म त्यहाँदेखि यता आएको शासन पद्धति जस्तै हामीले अहिले बोल्न पाउँदैनौँ। साँच्चै भन्ने हो भने लोकतन्त्रको अभ्यास हुन सकेको छैन। त्यसकारणले गर्दाखेरि यो नाम मात्रको प्रजातन्त्र हो, नाम मात्रको लोकतन्त्र हो। त्यसकारणले गर्दाखेरि लोकतन्त्र यसरी मात्रै हुन्छ जबकि कानुन यस्तो बनाउनु पर्यो, संविधान यस्तो बनाउनु पर्यो, संसदको जस्तो हामीले परिकल्पना गरेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्दछ। 1 नम्बरमा राइट टु रिकल र रिजेक्टको व्यवस्था गरिनुपर्दछ। सांसदहरूले मन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्दछ र प्रदेश खारेज गरेर पोलिटिकल प्रोभिन्सलाई चाहिँ हामीले खारेज गरेर पोलिटिकल फेडरलिजमलाई हामीले खारेज गरेर एडमिनिस्ट्रेटिभ फेडरलिजममा लान सक्नुपर्छ। यसो गर्दाखेरि बजेट पनि बच्छ। यसका धेरै अवयवहरू, धेरै सोच धारणाहरू, परिणामहरूको बारेमा हामीले अध्ययन गरेका छौँ। तर यी सबै कुराहरूलाई चाहिँ त्यहाँ रहिन्जेलसम्म हामीले अहिले शेरबहादुर देउबा मात्र होइन, भगवान् बुद्धलाई ल्याएर यहाँ राख्यो भने पनि उनले यही गर्छन्। नीति नियम यही हो। हामीले संसदीय व्यवस्थालाई बदल्नुपर्छ, अलिक फरक ढङ्गले नेपालको संविधान बदल्नुपर्छ। धेरै कुराहरू छन्। सांसदहरूले मन्त्री बन्न नपाउने व्यवस्था, हरेक विषयमा हरेक क्षेत्रमा योग्यताको कुरा हुन्छ भने सांसदहरूले पनि जनप्रतिनिधिले पनि योग्यताको विषयमा हामीले प्रश्न चिन्ह उठाएका छौँ। हुनैपर्छ। सांसद बन्नको लागि योग्य व्यक्ति जानुपर्छ। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस् भनेर ताली बजाउँदैमा त्यसरी मुलुक परिवर्तन हुने होइन। सांसदहरू अध्ययन गरेका व्यक्तिहरू हुनुपर्छ। त्यो हामीले चाहिरहेका छौँ। यो सिस्टममा त्यो हुन सक्दैन। त्यसकारणले हामीले यो सिस्टममा फेर बदल गर्न सकेनौँ भने अरू 30 वर्षसम्म यसरी नै जान्छ। एसियामा सबैभन्दा विपन्न मुलुक नेपाल, सबैभन्दा भ्रष्ट मुलुक नेपाल र यो क्रम चाहिँ जाने क्रममा अझै तल झर्ने क्रममा छ। यो अफसोस र बडो चिन्ताको विषय हो। त्यसकारणले गर्दा आम नागरिकहरूलाई यति बेला भोलि कानुन बनाउने जिम्मा तपाईँ हामीले लिनुपर्छ। सधैँ हाम्रा हजुरबाबुहरूलाई यो जिम्मा दिएर हुँदैन। त्यसकारणले गर्दा कानुन बनाउनुपर्छ, संविधानलाई संशोधन गर्नुपर्छ। संविधान त एक प्रकारले हामीले यसलाई साङ्गेनी गरिसकेका छौँ। त्यसो भएको हुँदाखेरि संविधान बदल्नुपर्छ र यसरी प्रक्रियागत रूपमा अगाडि जानुपर्छ। यति बेलाको तातो विषय भनेको जब गाउँमा हात्ती आउँछ त्यति बेला मान्छेहरूले अगाडि पछाडि उनीहरू केही गर्दैनन्। त्यति बेला मान्छेहरू पटका किन्न चाहिँ बजारमा जान्छन्। त्यो होइन। त्यसकारणले गर्दाखेरि शेरबहादुर देउबा यति बेला आएपछि अब हामी फेरि पटका किन्न हिँडेको जस्तो यो होइन। हामीले हिजैदेखि आज भोलि निरन्तर कार्यक्रम लानुपर्छ र देउबालाई जहाँ भेट्दा पनि ढुङ्गा मुढा गर्नु पर्यो कि उनले सार्वजनिक ठाउँमा भन्नु पर्यो एमसीसी कुनै पनि हालतमा पारित गर्नु हुँदैन, गर्दैनौँ भनेर भन्नु पर्यो। अब अहिले केपी ओलीको कुरा गर्नुभयो। हिजो केपी ओलीले यसलाई चाहिँ नै टुङ्गाइदिएको भए हुन्थ्यो नि त।
अब सम्भवतः उनले अहिले के भन्छन् भने एमसीसी चाहिँदैन भनेर फेरि जनताको अभिमत लिएर फेरि यिनले धोका दिन सक्छन्। हिजो चीनले बनाइदिएको दरबार हाई स्कुल मैले बनाएको भनेर यिनले चाहिँ भने यिनीहरूका साइबर स्यालहरूले यसरी व्याख्या गरिराखेका छन्। त्यसकारणले गर्दाखेरि गलत बाटोबाट सरकार मोडिराखेको छ। यत्रो संसार दुनियाँ 21औं शताब्दीमा आज चन्द्रमामा बस्ती बसाल्न आँटिसके मान्छेले चीनले एउटा डोङफेङ हतियार बनाउँछ, 5 ठाउँ 7 ठाउँमा एकैचोटि पड्केर जान्छ। प्रविधिको यो विकास भइसक्यो। यिनीहरू ढुङ्गे युगका सोच लिएर त्यही परम्परागत 46 सालमा पनि वामदेव अहिले पनि वामदेव, 46 सालमा देउबा अहिले पनि देउबा, यस्तो कसरी हुन सक्छ? त्यसकारणले गर्दाखेरि नेपाली नागरिकहरूले बुझ्नुपर्छ यो दल पार्टी झन्डाको कुरो होइन। सबैभन्दा पहिला राष्ट्रको झन्डा बोकौँ र मुलुक बचाउँ कि हामीलाई हाम्रा सन्ततिहरूले क्षमा दिने वातावरण बनाऊ, यो हाम्रो आह्वान हो। र स्वतन्त्र राष्ट्रिय अभियानले यो गर्न लागेको कार्यक्रम अस्तिदेखि सुरु भइराखेको छ। यसलाई हामी निरन्तरता दिँदै अगाडि बढिरहेका छौँ र यो तपाईँको यो च्यानलबाट म हार्दिक निमन्त्रणा र आह्वान गर्न चाहन्छु कि यहाँ आक्रोश गरेर केही अभियन्ताहरू जस्तो आक्रोश पोखेर सारो बोलेर पनि होइन, हामीले गम्भीर रूपमा सोच्नुपर्छ। सत्य तितो हुन्छ, यसलाई बुझौँ। हामी 55 अरबको लागि हामी यसरी अगाडि नबढाउँ, देशलाई बन्धक नबनाऊ। त्यसमा 13 अर्ब नेपालको पनि खर्च हुन्छ। त्यो नेपालले कसरी खर्च गर्छ, कसरी एकाउन्टिङ राख्छ, त्यो पनि बुझ्नु पर्दछ। नेपालमा अहिले 1400 मेगावाट बत्ती मात्रै छ, जबकि सिङ्गापुर जस्ता साना साना मुलुकहरूमा 40,000 50,000 मेगावाट बत्ती छ। भुटानमा 14,000 मेगावाट बत्ती उसले निकालिसक्यो। नेपालमा 1400 मेगावाट बत्ती छ भने 5000 मेगावाट बत्ती अझै हामीलाई चाहिन्छ। यो कुरो बुझ्नु पर्यो। हामीसँगै बत्ती छैन भने बत्ती नबनाइकन हामीले प्रसारण लाइन गोरखपुरमा पुर्याएर इन्डियालाई बेच्ने भनेको यो कस्तो खालको सम्झौता हो? त्यसकारण यो सम्झौता हुन सक्दैन। होङ्सी सिमेन्ट आएर त्यहाँ बसेको छ, 60 मेगावाट बत्ती होङ्सी सिमेन्टलाई चाहिन्छ। यिनीहरूले बत्ती नदिएर पेट्रोलबाट डिजेलबाट त्यो सिमेन्ट चलाइराखेको छ। कमसेकम बत्ती दिने हो भने त उसले सिमेन्टको मूल्य पनि घटेर आउँथ्यो नि त। यस्तो अवस्था छ मुलुक, लोड सेडिङको अवस्था छ देशमा। अझै हामीलाई एउटै फ्याक्ट्री छैन, एउटा दालमोट फ्याक्ट्री पनि अघि मैले प्रश्न गरेँ तपाईँलाई छैन भने नेपालमा कुनै कल कारखाना उद्योग केही छैन। आज जनै शुद्ध बाहिरबाट किनेर ल्याउनु पर्छ भने यी सबै हामीले उत्पादन गर्नको लागि फ्याक्ट्रीहरू कल कारखानाहरू खोलिनुपर्छ। हामीले सम्झौता गरेर भारतले हामीले उत्पादन गर्ने अनि त्यो बत्ती चाहिँ भारतले मूल्य निर्धारण गरेर लाने भने यस्तो पनि हुनसक्छ। यो कुनै सम्झौता हो? यो सम्झौता हुन सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले के गर्नु पर्यो भने हामीले पहिला बत्ती उत्पादन गर्नु पर्यो, हामीलाई पुग्नु पर्यो। पुगिसकेपछि हामीसँग प्रशस्त बिजुली बत्ती निस्क्यो भने त्यस पछाडि भारतलाई बेच्ने हो कि भुटानलाई बेच्ने हो कि अनि सोचौँला, तपसिलको कुरा हो। त्यसकारण यी अहिले हामीले बेलकोटगढीमा त्यहाँ हामीले हाम्रो समूह गठन गरिसकेका छौँ। भौतिक रूपमा हामी उपस्थित भएर यिनीहरू भत्काइदिन्छौँ। हामी त्यहाँ कुनै पनि हालतमा राख्न दिँदैनौँ। एमसीसीले नेपालमा कुनै पनि काम गर्न दिनुहुन्न। 48 देशमा सम्झौता गरेको आज 8वटा देशमा मात्रै छन्। ती 8वटा देशको चरित्र हेर्नुहोस्। श्रीलङ्काले त यसलाई चाहिँ बहिष्कारै गरिसक्यो। एमसीसी भनेको चाहिँ कस्तो रहेछ भने इन्डो पेसिफिक यो स्ट्राटेजी रणनीति अनुसार चाहिँ अमेरिकाले चाहिँ संसारमा दादागिरी मचाउने, उसका सैनिकहरू अहिले 150 ठाउँमा अमेरिकाका सैनिकहरू छन्। अब कतिपय देशहरूमा चाहिँ अब यसलाई रोकेको पनि छ। अब यसलाई कालान्तरमा अब एउटा पावर अफ ब्यालेन्सको आधारमा चीनको आधारमा रोकिन सक्छ होला भन्ने हामीले आशा गरेका छौँ। उसले चाहिँ आफ्नो सैन्य शक्ति विस्तार गर्नको लागि गरेको स्ट्राटेजीमा हामी फस्नु हुँदैन। नेपाल एउटा स्वतन्त्र र शान्तिपूर्ण देशको रूपमा हामी अगाडि बढ्नुपर्छ। हाम्रो कारणले इन्डिया पनि किन नहोस्, चीनको त कुरै छैन, इन्डियामा पनि आतंक मच्चिनु हुँदैन। त्यहाँ पनि बोर्डर सिल गरिनुपर्छ। नेपालमा बस्ने हरेक इन्डियनहरूको चाहिँ कति बस्छन् लगत राखिनु पर्दछ भनेर हामीले उठाएकै कुरा छौँ। त्यसकारणले गर्दा एमसीसी यो मानेमा हुनु हुँदैन कि एमसीसी भनेको अब यहाँ भन्न त भन्लान्, यहाँ धेरै तर्क वितर्क गरेर हुन्छ एमसीसी कहाँ अमेरिकन बोटहरू आएर बस्छन्।
प्रत्यक्ष रूपमा होइन अप्रत्यक्ष रूपमा ती कुराहरू लेखिएको छ। भोलि यी कुराहरूले गर्दाखेरि उनीहरू आए भने हामी रोक्न सक्दैनौँ। त्यो भएको हुँदाखेरि अमेरिकन सैनिकहरू आउँदाखेरि रोक्न नसक्ने अवस्थामा हुँदाखेरि हाम्रा नेपालका सैनिकहरू चाहिँ उनीहरूको गार्ड जस्तो बनेर बस्नुपर्ने स्थिति हुँदाखेरि यत्रो एउटा संयुक्त राष्ट्रमा नाम कमाएको नेपालको आर्मीको एउटा संस्था छ, यसलाई मजबुत गरेर अगाडि बढाउनु पर्ने, यसलाई चाहिँ उनीहरूको पछाडि ब्याक गर्ने। एक प्रकारले भन्ने हो भने त अहिले एकीकृत माओवादीहरू यिनीहरू लगायत यिनीहरूले त नेपालको सैनिक संरचनालाई ध्वस्त गरिदिने खत्तम गरिदिने नि उनीहरूको कुरा हो। तर त्यो सम्भव छैन, हुन दिनु हुँदैन। तपाईँ हामीले डटेर लाग्नुपर्छ। धेरै मुलुकहरूमा यसरी उपनिवेश भएका कारणहरूले या अन्य यस्ता स्ट्राटेजी बनाएर प्रवेश गरेका मुलुकहरूलाई जनताहरूले ऐक्यबद्धता जनाएर उनीहरूलाई परास्त गरेको इतिहास छ। त्यसकारण हामीसँग धेरै पनि चाहिँदैन। 2000 देखि 5000 नागरिकले अन्तर्राष्ट्रिय हललाई घेर्यौँ भने 3 दिन 4 दिन यिनीहरू भागारे भाग हुन्छ, यो आउनै सक्दैन। त्यसकारण यसलाई टेबुलेसन गरिराख्नु पर्दैन। यसलाई जहाँ छ जहाँबाट आएको ज्ञानेन्द्र कार्कीले यसलाई सही गरेर लिएको, ज्ञानेन्द्र कार्की घरमा लगेर त्यो लगेर बुझाइदिनुपर्छ, ऊ जेसुकै गरोस् होइन। त्यस्तो एउटा फटा चाहिँ काङ्ग्रेसको हिजो चाहिँ गरेर आउने आज उसको बारे यस्तो फटालाई फेरि घुमिफिरी यसैलाई मन्त्री बनाइएको छ। त्यस कारणले गर्दाखेरि हामीले यसको बारेमा घोर विरोध गर्दछौँ र गर्नको लागि आह्वान पनि गर्दछौँ। देउवा त अमेरिकाको पुच्छर भइसके भन्छन् नागरिकले, त्योसम्म आरोप लगाउन थाले होइन। अघि नै हामीले भनिसक्यौँ, यसलाई धेरै हामीले भनिराख्नु पर्दैन। धेरै चाहिँ यिनीहरू अमेरिकन युरोपियन युनियनहरूका यिनीहरू चाहिँ एजेन्टहरू हुन्, काम गर्ने विश्वासिलो पात्रहरू हुन्। उनीहरूले जे भन्यो त्यो उनीहरूले मान्छन् र इन्डियाको विश्वासिलो पात्रहरू ठुला ठुला नेताहरू यहाँ छन् भन्ने नेताहरू तपाईँको संसद भवनमा सबै रहका सिआइएका एजेन्टहरू मात्रै छन्। त्यस कारणले निर्वाचन आयोगमा गयो त्यहीँ छन्, राष्ट्रपति कार्यालयमा त्यहाँ गयो, यिनीहरूले अघि कुरा कहाँदेखि कहाँ पुर्याइहाल्छन्, सबै रेकर्ड गरेर आफ्ना चाहिँ मालिकहरूलाई चाहिँ दिनभरिको टिपोट गरेर पठाइहाल्छन्। यो तपाईँ हामीलाई केही पनि थाहा छैन। यो एक्सप्लोइटेसन शोषण कसरी हुन्छ भन्ने कुरा यसको फेरिस्त एउटा गहिरो रूपमा बुझ्नुपर्छ। आम नागरिकहरूले बुझ्दैनन्। त्यस कारणले गर्दाखेरि अप्रत्यक्ष रूपमा त गरेका थिए। अब एमसिसी जस्तो एउटा घातक सम्झौता गरेर प्रत्यक्ष रूपमा नै नेपाललाई यसरी गुलामी बनाइयो। तपाईँले एउटा कुरो म अन्तिममा जाँदा तपाईँको कालीगण्डकी नदीलाई डाइभर्सन गरेर जाने भन्ने यिनीहरूले कुरा गरेका छन्। नेपालका नदी नालाहरूमा विशेष गरी कोशी गण्डकीमा 1000 क्युसेक पानी चाहिँ 1000 भन्दा पनि बढी क्युसेक पानी प्राप्त हुन्छ। कालीगण्डकीमा पनि 800 क्युसेक पानी चाहिँ मैले डेटामा हेर्दा देखिँदो रहेछ। त्यसलाई चाहिँ डाइभर्सन गरेर उता बुटोलको तिनाउ नदीमा हालिदिएपछि त्यहाँको 2-3 जिल्लालाई चाहिँ उनीहरूले सिँचाइ गर्ने भनेर भनेका छन्। त्यो डेटामा हेर्दाखेरि चाहिँ 2-3 जिल्लालाई सिँचाइ गर्दा 30-40 क्युसेक पानीले नै पुग्ने रहेछ। तर हामीसँग त त्यहाँबाट 750 क्युसेक पानी हुन्छ। 700 क्युसेक पानी चाहिँ त्यो एकदम पुरै डुबान हुन्छ। त्यो पानी चाहिँ इन्डियामै लाने, राजस्थानदेखि लिएर गुजरातसम्म यो मध्य प्रदेशदेखि हुँदै युपीदेखि हुँदै उनीहरू लाने धेरै त्यहाँ चाहिँ मरुभूमि भइराखेको छ। त्यो एउटा स्ट्राटेजी रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा लामो सभ्यता हाम्रो जुन कालीगण्डकीको छ त्यहाँका पशु पक्षीहरू मान्छेहरूको जीवन पद्धति बस्तीहरू बसेको छ त्यो सबै ध्वंस भएर जाने यस्ता कुराहरू यिनीहरूले गरिराखेका छन्। यिनीहरूले जति छिटो यो मुलुकलाई सिक्किमीकरण गर्ने नै परोक्ष प्रत्यक्ष रूपमा बुझाउनकै लागि आएका हुन्। जति छिटो उनीहरूले बुझाए त्यति राम्रो पुरस्कार यिनीहरूले प्राप्त गर्न खोजिरहेको सन्दर्भमा यस्तो प्रकारको खेल हामी गर्न दिँदैनौँ। यो स्वागत नेपालको नेतृत्वमा हामीले जुन एउटा चाहिँ यो चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान सुरु भयो, हिजो कुनै दिन स्वागत नेपाल एक्लै हुनुहुन्थ्यो, त्यस पछाडि हामी जोडियौँ। हजारौँ 77 जिल्लामा हजारौँ युवाहरू कार्यकर्ताहरू जोडिएका छौँ। उनको विचारलाई हामीले स्वागत नेपाललाई मानेको होइन नि, स्वागत नेपालको दारीलाई हामीले मानेको होइन नि त। हामीले त उनको विचारलाई मानेको। राष्ट्र प्रेम रहेछ, कमसेकम राष्ट्र बचाउँ भनेर। तपाईँ हामी जतिको वकिल मान्छेहरूले पत्रकारहरूले आज चाहिँ बाटामा उभिएर हरेक दिन कहिले संसद ठिक छैन, कहिले गण्डकीको विषयमा, कहिले चुचे नक्साको विषयमा
कहिले एमसीसीको बारेमा सधैँ जिन्दगीभरि झगडा आन्दोलन गरे यस्ता कुलङ्गार देशघाती नेताहरू हुनुभन्दा यो मुलुक चाहिँ बरु नहुनु, यिनीहरू चाहिँ सुसाइड गरेर मरुन् भनेर हामीले चाहना गरेका छौँ। तर यिनीहरू मर्दैनन् पनि, फेरि भगवान्ले यिनीहरूकै चाहिँ आयु बढी दिइराखेका छन्। कस्तो विडम्बना भइरहेको छ। त्यस कारणले गर्दाखेरि अन्त्यमा यो हाम्रो बहिष्कार गरौँ भन्ने पम्फलेट हामीले देशव्यापी जिल्ला जिल्लामा यो प्रकाशन गरेर बाँडिरहेका छौँ। कमसेकम भोलि एमसीसी पास गरेर यिनीहरूले दिए भने पनि, देश बन्धक भयो भने पनि यो स्वतन्त्र राष्ट्रिय अभियानका युवाहरूले अहिले त बुढा भइसके, यिनीहरूले कत्रो आन्दोलन गरेको रहेछ मुलुकको लागि भन्ने कुरा चाहिँ एउटा इतिहासको कुनै ठाउँमा दर्ज हुन्छ भन्ने हामीले सोचेका छौँ। हामीले कसैबाट केही लिनु खानु, कसैले जागिर लगाइदिएला, जागिर खाउँला, विदेश जाउँला, त्यो होइन। मात्र यो मुलुकको माटोलाई सम्झेर हामीले काम गरेका हौँ। आज देशमा 41% मान्छेहरू गरिबीको रेखामुनि छन्। यही हो त देश चलाएको। त्यस कारणले गर्दाखेरि यी सबै कुरा फेयरिस्टहरूलाई हामीले बसेर गरौँला, यिनीहरूलाई कहाँ ठोक्नु पर्ने ठोकौँला, कहाँ मिलाउनु पर्ने मिलाउँला। तर अहिले चाहिँ यो एमसीसी भन्ने, यो एमसीसीको फुल फर्म चाहिँ के रहेछ भने मनी मेकिङ क्याम्पेन रहेछ कि यिनीहरूको, होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको चाहिँ अमेरिकाको हो। उनीहरूको चाहिँ मनी मेकिङ क्याम्पेन भनेको अभियान, पैसा कमाउने अभियान रहेछ के। पार्टीको लागि यिनीहरूलाई पैसा चाहियो। अब कहाँबाट हुन्छ यसो हेर्ने, होइन, जताबाट हुन्छ। कहिले बुढी गण्डकी बेच्ने, कहिले चाहिँ नि जस्तो 4 अरब 50 करोडमा धरहरा रिपेयर गर्न लाग्यो अरे, त्यहाँ 4 अरब 50 56 करोड त्यो किन लाग्छ। केपी शर्मा ओलीले खर्र गर उहाँ 1 अरब 46 करोडमा 1 अरब 56 करोडमा चाहिँ त्यो एउटा भ्यू टावर बनाउन खर्च गर्दैछन्। यति बेला खोप दिने हो कि भ्यू टावर बनाउने हो। यस्ता यी चाहिँ नि जहाँबाट रकम आउँछ त्यो लुप होल यिनीहरूले खोजेर योजना बनाएर क्रमबद्ध यिनीहरूले चाहिँ मुलुकलाई दोहन गरेका छन्। विष्णु पौडेल अर्थमन्त्री भएकै भोलिपल्ट 20 करोड डलर उनीहरूले विश्व ब्याङ्कबाट मागेर तलब भत्ता यी सांसदहरूलाई बाँडे। प्रदेशका सांसदको कामै छैन, 800-900 छन् यी सांसदहरू। यिनीहरूलाई हामीले पाल्नु खुवाउनु पर्ने हाम्रो कर उठाएर आज देशमा एउटा चाहिँ केही एउटा चाहिँ सामान्य एउटा काजुको गेडो एउटा चाहिँ उत्पादन हुँदैन, सबै बाहिरबाट आयात गरेको छ। यसपालि मात्रै 56 अरबको त चामल मात्रै किनिएछ। 1 खर्ब 50 अर्बको, सुन्नुहोस् है डेटामा, 1 खर्ब 50 अर्बको त हामीले खाद्यान्न मात्रै किनेछौँ। भनेपछि यस्तो मुलुक छ, यस्तो मुलुकमा करको दायरा बढाउँदै उनीहरू तलब बाँड्ने गर्छन्। त्यो चाहिँ सामान्य हामी नागरिकहरूमा त्यो चाहिँ ऋण थपिँदै जान्छ। त्यसकारण हरेक दिन मुलुक चाहिँ कङ्गाल हुँदै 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 गइरहेको छ। हाम्रो देशको 1 वर्षको अहिलेको हाम्रो चाहिँ जिडिपी भनेको टोटल भनेको चाहिँ 32 खरब नेपाली रहेछ, भनेको 32 बिलियन डलर। जबकि नेपालभन्दा सानो मुलुक हो सिङ्गापुर, त्यसमा 338 बिलियन डलर रहेछ। जस्तो नेदरल्यान्ड नेपालभन्दा सानो मुलुक हो, त्यसको बिलियन होइन ट्रिलियन 1.2 ट्रिलियन पुगेको रहेछ। सानो मुलुक कतारको हेर्नुहोस् तपाईँ, कतारको पनि लगभग 295 लगभग 300 बिलियन डलर चाहिँ उनीहरूको जिडिपी रहेछ। भनेपछि एउटा ठुला युनिभर्सिटीहरू, ठुला कारखानाहरू जुन अमेरिकामा उता आएर चाहिँ जापानमा छन्, तिनीहरूको टोटल एउटा कारखानाको बजेट जति पनि नेपालको टोटल बजेट छैन। एउटा सानो युनिभर्सिटीको जति बिएमडब्ल्यूको कारको जति पनि छैन। 400 वर्ष पुग्ने उनीहरूको छ एउटा जिडिपी टोटल गर्ने हो भने। आज यो अवस्थामा यिनीहरूले पुर्याइदिएका छन्। त्यस कारणले गर्दाखेरि यो अझ हामीभन्दा बढी यो अर्थशास्त्रीहरूलाई थाहा हुन्छ यो कुरा, यो किन यसरी भयो, यो कुरामा ध्यान दिनुपर्छ। सधैँ एकजना युवराज खतिवडा भन्ने छन् जो उता एजेन्टको रूपमा राखेका छन्, उनले एमसीसी कसरी पारित गर्ने भनेर मात्रै लागिराखेका छन्। त्यस्ता अर्थमन्त्री भएपछि मुलुक काम दिँदैन। अहिलेको अर्थमन्त्री पनि जनार्दन दारीवाला होइन, दारीवालाले कति पढेको छ र अर्थमन्त्री हुन्छ। हिजो वर्षमान पुन अर्थमन्त्री थिए विष्णु पौडेल। एउटा योग्यता पनि राखिनु पर्दछ।
यदि योग्यता नमान्ने हो भने, राजनीति गर्न नमान्ने हो भने अन्य लोकसेवाहरू अन्यमा किन योग्यता तोकिने? अनुभवको आधारमा मान्छेले, कविले युनिभर्सिटीमा पढाइहाल्छ नि, साथ पढ्ने कविले। त्यस कारणले गर्दाखेरि हरेक कुरामा योग्यता तोकिने तर राजनीतिमा योग्यता नतोकिने यो पद्धतिले गर्दाखेरि, यो सिस्टमले गर्दाखेरि मुलुक हरेक दिन चाहिँ दोहन भइरहेको छ, अगाडि होइन पछाडि गइरहेको छ। हामीले विश्व परिवेश हेर्नुपर्छ। नेपाल चाहिँ हरियो वन नेपालको धन भनेर भन्छन्, कृषि प्रधान देश भनेर नेपाल भन्छन्। आज 15% भाग पनि कृषिमा आधारित कृषि गरिएको छैन नेपालमा, जबकि त्यही छिमेकी मुलुक इन्डियामा हेर्नु हो भने 68% भाग चाहिँ उनीहरूले कृषिमा चाहिँ बिताएका छन्, कृषि योग्य जमिन बनाएका छन्। बाङ्लादेश हेर्नुहोस् 69% छ। त्यस्तै गरेर अमेरिका हेर्नुहोस्, तपाईँलाई चाहिँ हिउँ भएका देशहरू चिन्ने उत्तरी युरोपका देशहरू स्विजरल्यान्ड, नर्वे, फिनल्यान्ड डेटामा हेर्नुहोस् 60% उनले कृषि गरेका छन्। अनि यस्तो हावा गरेर नारा मात्रै लगाएर यिनीहरूले कहिले चेतना सोच छैन। यिनीहरूलाई हामीले चुनेर पठाउनु भनेको हाम्रै कमजोरी हो नि त। त्यस कारणले गर्दाखेरि हामी सचेत बनौँ पहिला। त्यस कारणले गर्दाखेरि यो मुलुक बनाउने हो भने हरेक नागरिकको दायित्व, नबुझ्नेले त बुझ्दैनन्, तपाईँ हामीले बुझ्ने त बुझ्नुपर्छ नि त। यसमा पार्टीमा लागेका कत्रा प्रोफेसरहरू म कहिलेकाहीँ हेर्छु गएर, सर्वोच्चका चाहिँ वरिष्ठ अधिवक्ताहरू, केपी शर्मा ओली, खड्गप्रसादले त्यहाँ भाषण गर्छन्, सबै ताली बजाइराखेका हुन्छन्। अर्को बाबुराम गएर चाहिँ नि भाषण गरिराखेका हुन्छन्, उपेन्द्र यादव, राजेन्द्र महतोले भाषण गरिराखेका हुन्छन्, सबैहरू ताली बजाइराखेका हुन्छन्। यत्रो पढेका प्रोफेसरहरू, सबै त भन्दिनँ, प्रोफेसरहरू, यत्रा वरिष्ठ अधिवक्ताहरू, यत्रो कानुन जान्ने पत्रकारहरू सबै यिनीहरूको पछाडि हिँडिराखेका छन्। यो कस्तो खालको मुलुक हो, कहिले यिनीहरूले बुझ्छन्? त्यस कारणले गर्दाखेरि मैले त जीवनमा कहिल्यै पनि यसरी चाहिँ अन्धभक्त भएर गरिन् र साथीहरूलाई पनि यसो गर्नु हुँदैन भन्यो। गलत छ भने गलत कुराको विरोध गर्नुपर्छ। अहिले जातीयताको विरुद्धमा कत्रो आन्दोलन भएको छ, यो विषयलाई हटाउनुपर्छ। मान्छेलाई विभेद गर्न मिल्दैन। हिजो मात्रै मैले एउटा समाचार सुने, दाङमा एउटा मन्दिरमा नेपाली एउटा महिलालाई चाहिँ दलित महिला, दलित भन्ने शब्द पनि हटाउनुपर्छ, उनलाई पुजारी राखियो। सारा मान्छेहरू गएर उनको खुट्टा ढोक्दै पानी खाँदै सबै आज कति राम्रो आन्दोलन भयो। यो हामीले आज हो 10 वर्ष अगाडि उठाएको कुरो त। पुजारी उनीहरू पनि हुनुपर्छ। व्यासो मत्स्यो दरियो लबडो चलो नदी पाण्डवो जार जात भने आज व्यास पनि चाहिने पानीमा चाहिने माछाबाट जन्मेका हुन्, चाण्डाल होइनन् त। त्यसरी विभेद गरिनुहुन्छ, उनी त्यत्रो वेद व्यास पनि। यस्ता समस्या छन्। यो समस्याले गर्दाखेरि अहिलेका हामी चाहिँ संसारमा मान्छे कहाँदेखि कहाँ पुगिसक्यो, परिवर्तन कति भइसक्यो भने अहिले हामीले छुवाछुत जातपात भनेर बस्ने बेला हो त। यसरी मुलुक तात्तिराखेको छ। यिनीहरूले एउटा एड्रेस सम्बोधन गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि यो मुलुक यिनीहरूबाट कहिल्यै पनि अगाडि बढ्छ भन्ने आशा नगरौँ। अम्पायरले 2 पल्ट 3 पल्ट लगेर राम्रो खेल्छु भन्ने खेलाडीले हाल्छ, गोलै हान्न सकेर पनि उसलाई निकालिदिन्छ। त्यस कारणले गर्दाखेरि 5 पल्ट शेरबहादुर देउवालाई हामीले पठायौँ। उनले जहिले पनि एउटै कुरा हो, हिजो 51 सालदेखि उनी नै छन्, जहिले पनि सधैँ उनकै मात्रै। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ। उनको दोष होइन, फेरि शेरबहादुरको दोष होइन। उनले त आफ्नो कर्तव्य पुरा गरेका छन्। उनले अमेरिकाको एकदम राम्रो प्रतिनिधि भएर, एजेन्ट भएर यो देशलाई चाहिँ उनले अमेरिका एउटा प्रान्त जस्तो बनेर उनले राम्रो निरीक्षण गरेर हेरेका छन्। यस अर्थमा उनले पटक पुरस्कार पाउँछन्। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ बुझ्नु पर्दछ। हाम्रो यही अवधारणा छ। जस्तो सुकै अवस्था आए पनि, जे गर्नु परे पनि एमसीसी चाहिँ पास हुन दिने। एमसीसी कुनै पनि अवस्थामा हाम्रो एक थोपा रगत रहन्जेलसम्म, हुन त यिनीहरू सानो समूह छ, 20-25 हजारले के गर्लान्, 8-10 हजारले के गर्लान् भनेर सोच्लान्। तर सानो आकारमा त सलाइको काँटी पनि सानो नै हुन्छ, तर त्यसको परिणाम त राम्रो हुन्न नि त। त्यसकारण हामीले साङ्केतिक रूपमा भनिराखेका छौँ। यसमा कुनै पनि सांसदहरूले प्रष्ट रूपमा तपाईँहरू बुझ्नु होला, यदि एमसीसी पास भयो भने ऊ त्यहाँ बिहारबाट 17,000 को बन्दुक ल्याएर भए पनि यिनको टाउकामा हानिन्छ। अरू कुरामा हामी यति आकर्षित हुँदैनौँ। यिनीहरूले भ्रष्टाचार गरे, अनियमितता गरे, खोप ल्याएनन्, यी आफ्नै कुराहरू भए। यी कुराहरूमा तदनुसार बहस गरौँला।
भ्रष्टाचार गरेर कमाएर राखेको सम्पत्ति फेरि भोलि छानबिन गरौँला। यिनीहरूले कहाँ राखेका छन् देखिहाल्छ। आफ्नो नभए सालीको नाउँमा होला, सालाको नाउँमा होला, काकाको बुहारीको नाउँमा राखेका होला, त्यो खोज गर्न सकिन्छ। तर मुलुक नै नरहने गरी एमसिसी पारित गरेर दियो भने हामीले कसरी खोज्ने त? त्यसकारण यो चाहिँ एउटा संवेदनशील कुरा हो। त्यसकारण यो विषयमा चाहिँ हामी एकदम विनम्रताका साथ हामी के भन्छौँ भने यदि यो विषयमा सांसदहरूले हस्ताक्षर गर्न अघि बढे भने ती हस्ताक्षर गर्न उद्यत रहेका ती हातहरूलाई हामी काट्छौँ। फेरि यो कुरा अहिले भन्दाखेरि अहिले तपाईँको मुनि फेरि कमेन्ट आउँला यो खातेले काटेर देखाओस् भनेर भन्ला। यो आक्रोश हो। हामीले मुलुक चाहिँ बचाउनुपर्छ, यो झन्डा बचाउनुपर्छ। यस्ता धेरै कुराहरू छन्। सानो मुलुक, सानो समूह भए पनि तपाईँले अलेक्जेन्डर द ग्रेटको चाहिँ युद्ध हेर्दाखेरि डारियस जस्तो त्यत्रो 1 लाख सेनालाई 10,000 सेनाले पराजित गरेको थियो। यो कुरा यिनीहरूले बुझ्दैनन्। तर हामीले के बुझ्नु पर्यो भने यति बेला चाहिँ अन्य विविध तपसिलका विषयमा जेसुकै कुराहरू भए पनि यिनीहरूका अकर्मण्यताका कुराहरू धेरै छन्। ती कुराहरूलाई छोडेर यो बहिष्कार गरौँ भनेर लेखिएको छ। एमसिसी चाहिँ कुनै पनि हालतमा नेपालमा इन्ट्रोड्युस गराउनु हुँदैन भन्ने हाम्रो अन्तिम निष्कर्ष हो र यसमा हामी कहिल्यै पनि विचलित हुँदैनौँ। यी बुदाहरू सच्याएर ल्याए भने पनि अब हुँदैन। एमसिसीको रोग नै हामी पाल्न सक्ने छाया नै हामी हेर्न चाहँदै। त्यसकारण यो एमसिसी संसदबाट पारित गर्नुपर्छ भनेर भनेका छन्। संसदबाट पारित गरेपछि त्यो बिल भन्छ। त्यो बिललाई भोलि चाहिँ नि सरकारले कुनै व्यक्तिले गर्यो भने भोलि संसदले यसलाई चाहिँ नि खारेज गर्न सक्छ। संसदैबाट बनाएपछि त कानुन बनेर जान्छ। त्यसकारणले गर्दाखेरि यसको अविच्छिन्न उत्तराधिकार उनीहरूको हुन्छ र यहाँ माथि परेड खेलिन्छ। यस्तो धेरै मुलुकहरूमा छन्। धेरै मुलुकहरूमा हिजो जबरजस्ती लादिएका छन्। त्यही विरुद्धमा हिटलरले लडाइँ गर्नु परेको थियो। सिन नदीको छेउबाट हिटलरले लडाइँ गर्नु परेको थियो। त्यहाँ हिटलरका मात्रै 18 लाख सेना मारिएका थिए। रुसका 19 लाख सेना मारिएका थिए दोस्रो विश्वयुद्धमा। एउटा भयावह युद्ध हुन्छ। सानो सलाइको काँटी थियो नि त। भर्सेलिज ट्रिटीको बारेमा हामीले पढ्नुपर्छ। यो धेरै कुरामा हामी नजाउँ। त्यसकारणले गर्दाखेरि स्वतन्त्र राष्ट्रिय अभियानको यो अनवरत अभियान हो। उन्नत लोकतन्त्र पार्टीले गर्ने आफ्नो काम गर्छ, यसको आफ्नै काम गर्छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। धन्यवाद।